This morning live title sponsor Vianet. Vianet अब सबै connected. Vianet अब सबै connected. Co-sponsor Shikhar Insurance दुःख पर्दाको साथी. शिखर इन्स्योरेन्स दुःख पर्दाको साथी. Co-sponsor Goodwill Finance financing for success since 1995. Associate sponsor Vatsalya Natural IVF आधुनिक चिकित्सा उच्च सफलता दर. नमस्कार सुप्रभात र वायनेट प्रेजेन्स दिस मर्निङ लाइभमा आज बिहिबारको यो चिसो चिसो बिहानीमा आशिषको र मेरो तर्फबाट यहाँहरूलाई फेरि पनि न्यानो न्यानो अभिवादन. यहाँहरूलाई सँगसँगै आशिष तिमीलाई पनि गुड मर्निङ. गुड मर्निङ सरिता, सबैजनालाई गुड मर्निङ सुप्रभात र एकदम चिसो चिसो भनिहाल्यो. न्यानो न्यानो झन्डै बाहिर हेर्नुभयो भने अहिले काठमाडौँको तापक्रम एभरेजमा 4 डिग्री छ. त्यो भनेको अब अहिले एकदम जाडोको अवस्था छ र म्याक्सिमम पनि 18, 19, 20 भएकोबाट अहिले 17, 18 मा आएको छ. सो त्यही भएर यहाँहरूले पनि जाडो त फिल गर्नै भएको छ होला. र अब दिनको त के कुरा गर्ने सरिता, अब धेरै कुरा गऱ्यौँ. अलिकति 1 मिनट अझ बढेछ सायद हैन सूर्योदयको समय. दिनको कुरै नगर आशिष, यो दिनको चपेटामा अहिले म नराम्ररी परेको छु. मैले जहिले पनि भन्छु नि, बिहान निस्किँदा पनि अँध्यारो, साँझ घर पुग्दा पनि अँध्यारो. कति छिटो दिन गएको भान भएको छ हैन. यसरी दिन बित्न थाल्यो भने त लाइफ पनि स्प्यान पनि छोटो हुन्छ कि क्या हो आशिष? हैन, लाइफ स्प्यान त जति हुनुपर्ने हो त्यति नै हुन्छ होला. चाँडै चाहिँ जान्छ. तर यसपालिको यसो अवस्था हेर्दाखेरि यो 2021 साल चाहिँ चाँडै सकिएला जस्तो छ. गर्दा गर्दै हामी डिसेम्बर महिनामा त्यो पनि अन्तिमतिर आइसकेका छौँ. अब त्यही भएर 2021 को यो जुन चपेटा छ त्यसबाट पार गरेर 2022 मा जाँदाखेरि केही सबैलाई राम्रो होला, देशलाई पनि राम्रो होला, समय अलिकति केही फेरिएला भन्ने आशा गरौँ. एकदमै. तर आशिषले यो कुरा गरिराख्दाखेरि मैले आफ्नो त्यो रेगुलरली भन्ने कुरा भन्न नपाएकोले कन्सन्ट्रेसनै तिमीले के भन्यो भन्ने कुरामा भएन आशिष. त्यसैले कार्यक्रमको रेगुलर हिसाबले मैले सूर्यास्त जुन भन्छु त्यो म यहाँहरूलाई मेन्सन गरि नै हाल्छु. बिहान 6:51 यानि कि अब एकैछिनपछि सूर्योदय हुनेछ भने साँझ 5:14 सूर्यास्त हुन्छ. हुन त आशिष तिमीले भन्यौ 2021 जाला चाँडै नै जुन जाने क्रममा पनि छ. तर 2022 मा पनि 2020 र 21 मा जे भोग्नु परेको थियो त्यो चाहिँ भोग्न नपरोस् भन्दै अलिकति रमाइलो कुरा गर्नु पर्दाखेरि मैले मेरो सहप्रस्तुतालाई नै सोधेँ, के छ तिम्रो घरलाई पुनर्निर्माण गर्ने अथवा नयाँ घर बनाउने प्लान छ कि छैन त? अब घर बनाउने अहिले हालसालै त प्लान छैन. तर सरिताले कुरा निकालेको चाहिँ यो सम्पदा मैत्री घरको लागि हो, सबैजनाको लागि होइन. के कन्टेक्स्टमा उसले कुरा निकाल्यो भने काठमाडौँ महानगरपालिकाले पनि अहिले चाहिँ यो विशेष कार्यक्रमहरू लिएर आइरहेको छ. र अहिले सम्पदा मैत्री घर बनाउनेलाई चाहिँ काठमाडौँ महानगरपालिकाले झन्डै 32 लाखसम्मको अनुदान दिने भएको छ. अब यो 32 लाख भने सबैजनाले 32 लाख चाहिँ पाउने होइन रहेछ सरिता, यसो पढ्दै जाँदाखेरि. तर विभिन्न क्राइटेरियाहरूलाई फलो गर्यो भने चाहिँ तपाईँले पर स्क्वायर फिट 4,000 रुपियाँदेखि लिएर 16 लाखदेखि 20 लाखसम्मको विभिन्न तरिकाले अनुदानहरू पाउने रहेछ. यो राम्रो कुरा हो, किनभने धेरै पुराना घरहरू छन् र त्यसलाई सायद जगेर्ना गर्ने, जोगाउने र अलिकति काठमाडौँको हेरिटेज लुकलाई चाहिँ मेन्टेन गर्ने यो इनिसिएटिभ हो हैन. हामीले त बाल्यकालदेखि पढ्दै पनि आएका, काठमाडौँ चिनिएकै नै यसको सम्पदाको लागि घरहरूभन्दा बढी मन्दिरहरू छन् भनेर हामीले पढेको. पर्यटकहरू आउँदाखेरि पनि सिटी अफ टेम्पल्स भनिएका. यी सबै कुराले गर्दा र भर्खरै अब भूकम्प आयो, कति भएका जीर्ण बिल्डिङ्सहरू भत्किए र घरैहरू पनि पुराना. हामी अब बसन्तपुर, चाहे त्यो बसन्तपुरतिर हामी गयौँ भने पनि पुराना घरहरू हामी कति देख्न सक्छौँ. ती सबैलाई संरक्षण गरेर, पुराना चिजहरू युज गरेर, त्यसलाई फेरि रेट्रोफिटिङ गरेर फेरि रिकन्स्ट्रक्ट गरियो भने, अथवा अगाडिको भागलाई मात्रै त्यही पुरानो शैलीको बनाएर राखियो भने, यी सबै चरणहरू छन्. क, ख र ग वर्ग गरेर यसलाई छुट्याइएको छ. त्यसरी यसलाई फेरि पुनर्निर्माण गरियो
भवन निर्माणहरू गरियो भने चाहिँ भवन निर्माण गर्दाखेरि 8 लाखदेखि 32 लाखसम्मको अनुदान नगरपालिकाले दिने भन्ने कुरा जुन यो आई थिङ्क 74-75 सालमै कुराकानी भएको थियो, अहिले भनी आएर यो आर्थिक वर्षको नगरसभाबाट अहिले पारित भएको हो। सुन्दैखेरि रमाइलो खबर चाहिँ पक्कै पनि हो। त्यही त तिमीले भनिहाल्यो, विभिन्न यसमा वर्गहरू छ, त्यसको डिटेलमा अब यहाँहरूले पनि विभिन्न समाचार माध्यमबाट समाचार पाइहाल्नुहुन्छ होला। तर हामीले भन्दाखेरि चाहिँ क ख ग र घ श्रेणीमा 4वटा श्रेणीमा राखेको छ। सबै पुरानै घरलाई रेट्रोफिटिङ गर्दाखेरि बढी अनुदान छ भने चाहिँ नयाँ घर बनाउँदाखेरि तपाईँले परम्परागत शैलीहरूमा मराउनु भयो, यो सब कुरामा चाहिँ तपाईँले विभिन्न किसिमको अनुदानको रकमहरू पाउनुहुन्छ। समग्रमा भन्दाखेरि यो राम्रो इनिसिएटिभ हो। काठमाडौँ महानगरपालिकाले गरेको थिएन। योभन्दा पहिले भक्तपुरमा यो चाहिँ इनिसिएटिभ सुरु भएको थियो, तर त्यसले गर्दाखेरि राम्रो पनि के पनि भयो भने अहिले पनि हामी भक्तपुर जाँदाखेरि यहाँ पुराना धेरै जस्तो नयाँ घरहरू बनाउने पनि पुरानो क्षेत्रमा नयाँ घर बनाउनेलाई पनि अनुदान दिने भएको भएर नयाँ घरहरू पनि पुरानै शैलीमा बनाइयो र राम्रो लुक आउँछ। किनभने पुरानो ठाउँ जहाँ चाहे त्यो बसन्तपुर होस् या असन होस् या अरू क्षेत्रहरू होस्, त्यहाँ चाहिँ पुरानो ठाउँमा नयाँ घर ठडिँदाखेरि चाहिँ एकदम आँखामा बिजाउने रहेछ। एकदम सही कुरा भन्यौ तिमीले। र यो खबर सुन्दै बिहान बिहानै कस्तो रमाइलो पनि लागेको, एउटा परिकल्पना पनि गर्न सकिँदो रहेछ कि यो सिटी महानगरपालिकाका पुराना घरहरूलाई त्यही हिसाबले संरक्षण गर्यो भने यो हाम्रो कल्चर, एउटा हिस्ट्री जेनेरेसन्स टु कमले पनि हेर्न पाउँछ अशेष। र यही पुरानो कुरा गर्दाखेरि अर्को एउटा रमाइलो कुरा छ। सोमबार चाहिँ ललितपुरमा भीमसेन मन्दिर अगाडि ढल खन्ने क्रममा एउटा शिलालेख भेटिएको छ। यो यहाँहरूले पनि विभिन्न पत्रपत्रिकामा सुन्नु पनि भएको होला। हुन त यस्तै गरेर 32 वर्ष अगाडि गोकर्णमा बालुवा खनिँदा पनि एउटा यस्तै शिलालेख भेटिएको थियो। यो चाहिँ लिच्छवी कालको शिलालेख हुन सक्छ भनेर आंकलन गरिएको रहेछ अशेष। त्यही त हेर न, कति यो राम्रो कुरा भयो। के अरे, किनभने यो 15 पङ्क्तिको अभिलेख अहिले पुरातत्व विभागको संरक्षणमा रहेको छ। यो अभिलेख जुन भेटिएको थियो त्यो 85 सेन्टिमिटर लम्बाइ र 52 सेन्टिमिटर चौडाइको रहेको छ। र पहिला चाहिँ आई थिङ्क भगवानको मूर्तिहरू पुज्न चाहिँ पछि हामीले ह्युमन काइन्डले सुरु गरेको जस्तो लाग्छ। किनकि पहिलाका शिलालेखहरू हामीले हेऱ्यौँ भने पिक्टोरियल्सहरू जहाँ जनावरहरू अथवा सूर्य अथवा चन्द्रमा यस्तोहरू देखिने गर्छ। आई थिङ्क यो शिलालेखमा पनि त्यस्तै चित्र रहेको छ अशेष। त्यही त। अब हामीले अस्ति पनि कुरा गर्दै हिजो पनि समीर र मैले कुरा गरेका थियौँ कि पाकिस्तानमा एकदम पुरानो झन्डै 3200 वर्ष पुरानो बुद्धको मन्दिर भेट पर्यो भनेर फेला पर्यो भनेर, यसै गरी हामीले कति कुराहरू छन् अझ इतिहासमा लेखिएका कुरा भएका घटनाहरू जुनमा चाहिँ हामीले अझै पनि ठ्याक्कै त्यसमा थमाउन सकेका छैनौँ। यस्ता उत्खनन हुँदाखेरि एक्सिडेन्टल्ली पनि कति कुराहरू पाउने हुन्छ। हेर अब ढल खन्दाखेरि यति पुरानो शिलालेख पाएला र यो शिलालेखमा भएको मेन्सन गरिएको कुराहरूलाई लेखेर पढेर अहिलेका अनुसन्धानकर्ताहरूले चाहिँ त्यति बेलाको बारेमा अझ धेरै थप जानकारी हुन्छ र हाम्रो इतिहास पनि अझ हामीलाई क्लियर हुन्छ। यो पनि एकदमै आज राम्रै न्युजहरूको कन्टिन्युटी छ सरिता, यो पनि रमाइलो लाग्यो। र यसले फेरि पनि हाम्रो सहरहरू काठमाडौँ, पाटन, भक्तपुर कति पुराना सहरहरू छन् र कति हामीसँग इतिहास छ भन्ने कुरा यसले पनि देखाउँछ एकदमै। र फेरि त्यो शिलालेखमा चाहिँ योगग्राम र अन्तिम पङ्क्तिमा सम्मत 536 ज्येष्ठ मासे शुक्ल पक्ष भन्ने वाक्यांश लेखिएको हुनाले पनि तिमीले भनेको जस्तो यो र 32 वर्ष अगाडि त्यो गोकर्णमा बालुवा खन्दाखेरि भेटिएको शिलालेखले चाहिँ त्यो बेलाको के थियो त भनेर यी दुईटालाई पुट टुगेदर गऱ्यो भने हामी कहाँ थियौँ भनेर पत्ता लगाउन चाहिँ सजिलो हुन्छ जस्तो लाग्यो मलाई। त्यही त। अब अर्को समाचार पनि असाध्यै रमाइलो र बिहान सुनाउन लायकको समाचार छ। इलाम जिल्लाको इलाम नगरपालिकाले चाहिँ आँखा अस्पताल सञ्चालनमा ल्याएको छ र कुनै पनि स्थानीय तहबाट आफ्नै इनिसिएटिभमा आफ्नै खर्चमा बनाएको यो देशकै पहिलो आँखा अस्पताल हो र उहाँहरूले चाहिँ सामुदायिक आँखा अस्पताल अहिले 6 कोठाको र 1 तल्ले निर्माण गर्नुभएको छ। र भनौँ न यो त यस्ता पोजिटिभ
एक्जाम्पल्सहरू हामीले बिहान बिहान सेयर गर्न पाउँदाखेरि असाध्यै रमाइलो लाग्छ, खुसी लाग्छ। होइन एकदमै यो कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने सानो एउटा चिजको सुविधा लिनको लागि आफ्नो जिल्ला छोडेर अन्य जिल्लाहरूमा जानु भनेको कुनै पनि स्थानीय बासिन्दाहरूको आफूले रोजेको कुरा त पक्कै पनि होइन। त्यहाँ पनि जहिले पनि आँखाको लागि केही सुख सुविधा लिनु पऱ्यो भने अन्य जिल्लाहरूमा जानुपर्ने हुनाले त्यहीँका स्थानीय बासिन्दाहरूले जुन एउटा पहल गर्नुभयो, जुन एउटा जमर्को गर्नुभयो, त्यो साँच्चै नै सराहनीय पनि छ। हुन त स्थानीय तहको इम्पोर्टेन्स कति छ भन्ने कुरामा फेरि म नलागौँ अशेष, तर पनि यो एकदमै राम्रो कुरा पनि हो। अहिलेलाई त्यहाँ हालको लागि चाहिँ त्यो आँखा अस्पतालमा एकजना नेत्ररोग विशेषज्ञ, एकजना नेत्र सहायक, एकजना चस्मा प्राविधिक गरी बेसिकली चाहिँदाखेरिको लागि तुरुन्त उपलब्ध गराउने सबै सुविधाहरू उपलब्ध गराइएको छ। यो चाहिँ बिहान बिहान यहाँलाई सेयर गर्नको लागि एकदमै एउटा रमाइलो खबर। त्यही त, अब अरू इलाम जिल्ला लगायत अरू वरिपरिको जिल्लालाई पनि अब त्यहाँ गएर सेवा लिन सजिलो भयो र उहाँहरू जसले चाहिँ यो इनिसिएटिभ लिनुभएको छ त्यहाँका सबै बासिन्दा र त्यहाँका स्थानीय निकायका चाहिँ अधिकारीहरूलाई हाम्रो तर्फबाट धेरै धेरै बधाई। अब सहिता हामीले हरेक दिन कुरा गर्ने, छलफल गर्ने सामग्रीहरूमा कोभिड अपडेट पनि एउटा रहेको छ। हाम्रो हिजोको कोभिड अपडेट के रह्यो त भन्ने कुरा एकचोटि यसो हामीले यहाँलाई स्क्रिनमा देखाइरहेछौँ। टेस्टिङ बिचमा स्वत घटेको थियो, त्यसको धेरै कन्ट्रोभर्सी पनि भएर छ, हिजो समीरले पनि भन्यो। अहिले फेरि झन्डै पिसिआर र एन्टिजेन गरेर 11,000को हाराहारीमा टेस्टिङहरू भइ नै रहेछ र त्यसमा न्यू केसेस 236 भन्दाखेरि थ्याङ्कफुली अहिलेसम्म सबै कुराहरू हाम्रो कन्ट्रोलमै छ भनेर भन्नुपर्छ। यसमा नयाँ मृत्यु हुनेको केसमा चाहिँ 2 जना देखाएको छ भने अहिले पनि 5,185 को हाराहारीमा चाहिँ एक्टिभ केसेसहरू अहिले हाम्रो देशमा छ। त्यस्तै गरेर अशेष तिमीले ठ्याक्क अब कोभिडको कुराकानी गर्दा गर्दै अहिलेको नयाँ भेरिएन्ट ओमिक्रोनको बारेमा हामीले नसुनेका नजानेका कमै मात्रामा हौलाउँ। अहिले कस्तो भएको छ भने एकैचोटि त हामी यो वर्ल्ड वाइड फैलिएको महामारीले त्रसित भएर बसेका, त्यसमाथि नयाँ नयाँ भेरिएन्टको नामहरू आउँदाखेरि सबैभन्दा कानले सुन्न नचाहेको सब्जेक्ट जस्तो भान पनि हुन्छ अशेष। अब तर त्यो कुराकानी गर्दा गर्दा पनि यथार्थलाई त हामीले नकार्न सकिँदैन। अहिलेसम्म विश्वका 106 वटा मुलुकमा ओमिक्रोन फैलिसकेको छ। त्यसमध्ये भारतमा पनि अलिकति तीव्र रूपमा फैलिएको खबर आएको पनि छ। 213 जना भारतमा सङ्क्रमित भइसकेका छन् भने नेपालमा भने अहिलेसम्म 3 जनाको सङ्क्रमित भएको चाहिँ पुष्टि भएको छ। फेरि पनि हामीले गर्न सक्ने भनेको आफूले खोप लगाउन सकियो, दूरी कायम गर्ने, मास्क लगाउने र सचेत रहने बाहेक अहिलेलाई म त अरू केही पनि उपाय देख्दिनँ अशेष। त्यही त, यो अब हामीले यसो विचार गर्दाखेरि अहिले नेपालमा पनि अस्ति 2 जना बाहिरबाट आएकाहरूको चाहिँ ओमिक्रोनको पुष्टि भएको थियो, त्यो भेरिएन्ट पुष्टि भएको थियो भने अहिले चाहिँ एकजना 58 वर्षका एक वृद्धमा चाहिँ यो जिन सिक्वेन्सिङ गर्दाखेरि चाहिँ ओमिक्रोनबाट भएको भन्ने कुरा पुष्टि भएको छ। अब यसको एउटा राम्रो कुरा के पनि उहाँ होम आइसोलेसनमा हुँदो रहेछ, त्यसले गर्दाखेरि मतलब सामान्य नै छ भन्ने कुरा बुझ्न सकिन्छ र उहाँको कन्ट्याक्ट ट्रेसिङ गरिएको छ। योभन्दा पहिले 2 जनामा पुष्टि भएको थियो, अहिले 1 भएर हाम्रो सङ्ख्या चाहिँ 3 भएको छ। तिमीले यो भन्दै गर्दा मलाई अलिकति फोकस गर्न मन लागेको चाहिँ कस्तो पनि विश्वभरि तीव्र रूपमा यो फैलिएको छ भन्दै गर्दाखेरि पनि त्यति डराउन पर्ने अथवा हामीले आफ्नो तर्फबाट सचेतता कायम गऱ्यौँ भने चाहिँ आत्तिहाल्नु पर्ने सिचुएसन चाहिँ छैन कि भन्ने भान चाहिँ 98 वर्षीय वृद्धालाई नै पनि ओमिक्रोन हुँदाखेरि घरको आफ्नो आइसोलेसनमा बसिराख्नु भएको छ भन्नेले चाहिँ एउटा हल्का बुझ्न सकिन्छ कि भनेको जस्तो आत्तिनको सट्टा देयर आर फ्यु गुड थिङ्स द्याट वी कुड लुक एट भन्ने खालको भान चाहिँ भएको छ कि अशेष। पक्कै पनि हामीले तर तै पनि सुरक्षाको सबै भनौँ न प्रोटोकलहरू हामी फलो गरिरहौँ। अहिले पनि भिडभाडमा जाँदाखेरि मास्क लगाइरहनु पर्छ, हुन्छ देखिन्छ पनि बाहिर जाँदाखेरि यसो हेर्दाखेरि मास्क लगाइरहनु भएको छ धेरैजनाले। त्यो अलिकति जागरुकता चाहिँ आइसकेको जस्तो मलाई लाग्छ। विशेष गरी अब काठमाडौँमा हेर्दाखेरि हामी हिँड्दाखेरि मास्क नलाउने मान्छे चाहिँ अलिकति कमै भेटिन्छ र विशेष गरी अहिलेलाई चाहिँ बालबालिकाहरूलाई पनि खोपको कार्यक्रमहरू सुरु हुँदैछ। बालबालिकाहरूलाई पनि खोप लगाउनु होला। हिजो हाम्रो डाक्टर शेरबहादुर पुनले पनि भन्नुभयो अहिले भएका खोपहरू, दिइरहेका खोपहरू अन्तर्राष्ट्रिय देशहरूमा अरू विकसित देशमा दिइसकेको खोप भएको भएर हामीलाई चाहिँ अरू बेला गरिब राष्ट्रमा ट्राई गरेर भनौँ न विकसित राष्ट्रले लगाइन्थ्यो भने अहिले विकसित राष्ट्रमा ट्रायल भएर हामीले लगाउन पाइरहेको छ। सो यो खुसीको कुरा पनि हो। अहिलेलाई भने हामी सानो छोटो ब्रेक लिइहाल्छौँ। ब्रेकको समय भएको छ। ब्रेकपछि फेरि अरू कुरा हामी कहानी गर्छौँ। एउटा छोटो ब्रेक लिइहालौँ।
ब्रेकपछि पुनः स्वागत छ भायनेट प्रेजेन्स दिस मर्निङ लाइभमा र आजको कार्यक्रममा हामीले बिहानदेखि नै कति रमाइला आफैलाई सुन्दाखेरि पनि हो है आहा भन्ने खालका खबरहरू सुनाइरहेका छौँ र त्यो क्रम जारी नै छ। त्यसमा मलाई साथ दिइरहेका छन् मेरा सहप्रस्तोता आशिष कान्त शर्मा। हाई आशिष। हाई सरिता। अब ब्रेकपछि फेरि पनि तपाईँहरूलाई वेलकम गर्दै अर्को रमाइलो समाचार मै सुनाइहाल्छु। तर तिमीलाई म सोध्छु आजकल तिमीले एसएमएस कतिको पठाउँछौ? आजकल सबैभन्दा सजिलो एउटा माध्यमै त्यही नै भएको छ। इनफ्याक्ट मैले तिमीलाई प्रश्न सोधेँ, आज बिहान उठेर तिमीले कसैलाई एसएमएस पठायो कि पठाएन, भ्याएको छौ कि छैन? छैन, बिहान चाहिँ छैन, किनभने चाँडै उठेको थिएँ, बिहान एसएमएस छैन। हुन त आजकल चाहिँ अब एसएमएसलाई हामीले अब अरू च्याट एप्लिकेसनहरूलाई पनि अब एसएमएसै भन्नु पऱ्यो होइन, सर्ट मेसेज भन्नु पऱ्यो एसएमएस भनेपछि। यो हामीले कन्टेक्स्ट चाहिँ किन आज यसलाई लिएर आएको भने विश्वको पहिलो एसएमएस चाहिँ बिक्री भएको छ। अब अहिले चाहिँ यो बिक्री चाहिँ 1.5 करोड रुपियाँमा बिक्री भएको छ। विश्वको पहिलो एसएमएस जुन चाहिँ 1992मा डिसेम्बर 2मा चाहिँ भनौँ न यसको डेभलप गर्ने साइन्टिस्ट नै भन्नु पऱ्यो, इन्जिनियर निल पपवर्थले चाहिँ कम्प्युटरबाट लेखेको मेरी क्रिसमस भनेर पठाउनु भएको रहेछ। यो बेलामा त्यो एसएमएस चाहिँ बिक्री भएको छ र 1.5 करोड रुपियाँमा सहित। हेर न कस्तो रमाइलो खबर यो, तिमीले भनि नै हाल्यो। 1.5 करोडमा अब नन फङ्गिएबल भनेको नन पेरिसेबल जस्तै भने होला है, नन पेरिसेबल टोकनका रूपमा 1.5 करोडमा पहिलो एसएमएस बिक्री भएको रहेछ। अहिले यस्तो खबरहरू सुन्दाखेरि चाहिँ पुरानो चिजहरू राख्यो भने कुनै न कुनै दिन पैसा कमाइन्छ कि भने जस्तो फिल पनि हुने। र सबैभन्दा मलाई इन्ट्रेस्टिङ लागेको चाहिँ यो जसले रिसिभ गर्नुभएको थियो उहाँका साथी, यो चाहिँ अलमोस्ट अराउन्ड 2 किलोको टेलिफोन भनौँ अथवा कर्डलेस होला त्योमा चाहिँ रिसिभ गरिएको रहेछ। हसिस हेर न, त्यही त पहिले अब फोन मोबाइल आउनुभन्दा पहिले फोनबाट नै मेसेजहरू पठाउने चाहिँ कुराकानी थियो र यो चाहिँ अहिले विश्वभरि नै विभिन्न ओरिजिनल इलेक्ट्रोनिक डेटा सोर्स भएका एप्लिकेसन्सहरू, मेसेजेसहरू, पिक्चर्सहरू, ग्राफिक्सहरूलाई चाहिँ अहिले नन फन्जिबल टोकन्सको रूपमा चाहिँ बिक्री वितरण गर्न थालिएको छ। यो चाहिँ आर्ट पनि हुनसक्छ, मेसेज पनि हुनसक्छ, अरू डिजिटल कन्टेन्टहरूलाई चाहिँ ओरिजिनल फर्म त्यसलाई चाहिँ अरूले कपी गर्न नमिल्ने, किनभने अब हामीले सेयर त जति पनि गर्न सक्छौँ तर त्यसको ओरिजिनल कन्टेन्ट भनेर त्यसलाई अथेन्टिकेट गरेर चाहिँ नन फन्जिबल टोकनको रूपमा विकसित गर्ने चलनमा चाहिँ यो अक्सनद्वारा चाहिँ बिक्री गरेको रहेछ। यो झन्डै 1.5 करोड रुपियाँमा बिक्री भएको र अहिले चाहिँ त्यो इन्जिनियरले चाहिँ राम्रो कुरा के गर्नु भएको रहेछ भने त्यसलाई चाहिँ त्यो पैसालाई चाहिँ संयुक्त राष्ट्र सङ्घका शरणार्थी सम्बन्धी उच्चायुक्त ह्युमन राइट्स युनाइटेड नेसन्स ह्युमन राइट्स फर के अरे शरणार्थीहरूको लागि उच्चायुक्तलाई चाहिँ उहाँले डोनेट गर्नुभएछ। त्यो राम्रो कुरा हो र एटलिस्ट इट वेन्ट फर अ गुड कज। एकदमै। र अशेष हामीले तिमीले सुरुमा भनिहाल्नै हाल्यौ कि आजकल हामी कति धेरै एसएमएसहरू पठाउँछौँ भनेर। यो हामीले कुरा गऱ्यौँ 1992 को र औसत 1995मा चाहिँ 0.4%ले मात्रै मेसेज पठाउँथे रहेछन्। हेर न हामी कहाँ आइपुगिसकेका छौँ। र अब अर्को एउटा इन्ट्रेस्टिङ फ्याक्ट हामीसँग छ, त्यो आज हामीले सुरुमा शिलालेखको कुरा गऱ्यौँ छोटकरीमा। अर्को त्यो इन्ट्रेस्टिङ फ्याक्ट जुन म एकदम एक्साइटेड भएको थिएँ, त्यो के को बारेमा हो एकचोटि भनिहाल्नु। म क्विकली भनिहाल्छु, हामीसँग धेरै समय छैन। चीनमा तपाईँले धेरै सिनेमाहरूमा हेरे जस्तै गरी डाइनासोर्सहरूको हामी सिनेमा हेर्छौँ पुरानो जमानाको। एउटा डाइनासोरको चाहिँ भ्रूण भनिन्छ, त्यसलाई चाहिँ पूर्ण रूपमा सुरक्षित भएको भेटेको छ। यसलाई चाहिँ बेबी यिङलियाङको नाम दिएको छ र यो चाहिँ एकदमै भनौँ न फुल्ली जस्तो छ त्यस्तै अवस्थामा कन्जर्भ भएको भएर यो चाहिँ एउटा विश्वकै पहिलो एउटा उदाहरणको रूपमा पनि लिन सकिन्छ। एकदमै यसले अब फर्दर डाइनोसरको हिस्ट्री के कस्तो भन्ने कुरामा अझ हामीलाई अगाडि बढ्न चाहिँ पक्कै पनि फाइदा गर्छ नै। के आज बिहिबारको दिन हामीले अरू रमाइलो कुराकानीहरू लिएर आउने नै छौँ। अहिलेलाई भने ग्यालेक्सी न्युजको समय। ब्रेक पछि र ग्यालेक्सी न्युज पछि पुनः स्वागत छ भायनेट प्रेजेन्स दिस मर्निङ लाइभमा। र थर्सडेको यो चिसो बिहानीमा 6:30 बजेदेखि नै अशेष र म यहाँ सामु छौँ। अब आजको थर्सडेको लागि के छ त हामीसँग कन्टेन्ट? अब थर्सडे हाम्रो अलिकति विषयगत छलफलको दिन हो सहिता। र आज हामीले यसो हेर्दाखेरि हामीले त्यति याद नगरिरहने तर हाम्रो आफ्नो दैनिक दिनचर्यामा वरिपरि भइरहने कुराकै बारेमा कुरा गर्छौँ। अब हामीले सामान किन्दाखेरि पसलमा गएर आजकल अनलाइन विभिन्न माध्यमबाट हामीले सामान किनमेल गर्छौँ, तर एउटा ठुलो
व्यवसायी अथवा व्यवसायीहरू चाहिँ सडकमा व्यवसाय गर्ने, सडकमा राख्ने, चाहे त्यो तरकारी होस् या सामान्य सानोतिनो कुराहरू होस्, इभन आजकल लुगाहरू, चप्पल, जुत्ता विभिन्न कुरा गर्ने सडक व्यवसायको बारेमा चाहिँ हामी आज छलफल गर्न गइरहेछौँ। एकदमै तिमीले कुरा उठायो आशिष। हामीले चाहिँ कस्तो भएको छ भने यो अहिले कामको खोजीमा सहर पस्ने र आफ्नो दैनिक रोजीरोटी बिताउनको लागि सजिलो दर्ता गराउन नपर्ने, बिहान साँझलाई अलिकति क्यास आउने हिसाबले यी मार्केटहरू छन्। अझ सहरको कुरा गर्नुपर्दा हामी झन् भित्री सहरमा गयौँ भने त यस्ता के भन्छ अब पसलै भनौँ न होइन, यसरी बाहिर फुटपाथमा बसेका पसलहरू भएनन् भने सहर छिरेको भान पनि हुँदैन हामीलाई। र यो कस्तो भइसकेको छ भने नगरपालिकाले पनि जहिले पनि म उठाउन आए जस्तो गर्छु, त उठे जस्तो गर भनेर भनेकै जस्तो हामीलाई भान हुन्छ। गुटुटुटुटु नगरपालिकाको मान्छे आयो भने यो पसलहरू उठाएर भागेको हामी सबैले नदेखेका पनि होइनौँ। यो चाहिँ यो समस्यालाई एउटा अलोकेटेड ठाउँ बनाइदिएर राख्ने अथवा केही गर्न सकिँदैन होला भन्ने प्रश्न चिन्ह एभ्री टाइम यो इन्स्टेन्स थ्रु हामी जान्छौँ मेरो दिमागमा आउँछ नै आशिष। हो, र तिमीले भनिहाल्यौ सामाजिक सञ्जालमा पनि विभिन्न ठाउँमा विभिन्न भनौँ न कुराहरूमा हामीले के देख्छौँ भने यो पसलेहरूलाई उनीहरूको सामान चाहिँ खोसेर लगेको, भत्काइदिएको, फालिदिएको, बिग्रिएको र यसको चाहिँ भनौँ न जरिवाना तिर्न लगाउन पर्ने सामान चाहिँ जुन महानगरपालिकाका प्रहरीहरूले चाहिँ ट्रकमा हालेर लिएर गएको यस्ता दृश्यहरू हामीले सामाजिक सञ्जालमा देख्ने गरेका छौँ। अब यो सरिताले भने जस्तै गरी यो धेरै लामो समयदेखि आएको यो डिस्कसन भइरहेको, छलफल भएको समस्या हो। उहाँहरूले के काम गर्न नपाउने त भन्ने एउटा प्रश्न छ भने होइन, काम गर्न पाइन्छ, तर जुन ठाउँमा जे व्यवसाय जहाँ गर्नुपर्ने हो त्यहाँ गर्नु पर्यो, ट्याक्स तिर्नु पर्यो। सडकमा गर्दाखेरि मानिसलाई हिँड्न अप्ठ्यारो हुन्छ, जाम हुन्छ होला, सुरक्षा पनि हुँदैन। यो सबै कुराले गर्दाखेरि चाहिँ किन त्यहाँ गर्ने भन्ने पनि यो दुईटा बाटो छ। तिमीले पनि एकदम राम्रो कुरा भन्यो। यो कस्तो हुँदो रहेछ भने जब एउटा राम्ररी नीति नियम लगाइँदैन त्यसपछि उहाँहरूको पनि त आफ्नो हक त छ, आफ्नो ज्यान त पाल्नु पर्यो, रोजीरोटीको लागि त यो गर्न एकदमै पर्यो। र जहिले पनि सेन्सिटिभिटी हामीले देखाउँछौँ कि हेर यत्रो ठुलो चिजहरूमा मान्छेहरूले कर छलेकै छन्, यी सबै गरेका छन्, हुने खाने ठुला बडालाई चाहिँ कसैले पनि दुःख दिँदैन। सानो बिहान छाक टार्न मुस्किल जसलाई परेको छ उसको सामानहरू लथालिङ्ग पारिदिएको भन्ने खालको सामाजिक सञ्जालमा पनि देखिन्छ। र हामीलाई नै पनि एउटा त्यो एक हिसाबको सेन्टिमेन्टल फिलिङ्स अब आउँछ पनि। तर यो आउँदै गर्दाखेरि पनि तिमीले भनेको जस्तो त्यसो त नगर प्रहरीहरूलाई पनि त्यही आदेश आएको हुन्छ कि यस्तो फुटपाथमा राख्न नदिनु, तिमीहरू उठाउनु भनेर। उहाँहरूले पनि आफ्नो कामै गर्नुभएको हो होइन। तर यसलाई व्यवस्थित गर्न चाहिँ किन सकिँदैन त? यत्रो वर्षदेखि मानिसहरू के अरे छुट्टी मनाउनलाई पैसा तिरेर स्पेसमा जान थालिसक्यो आशिष। हामीले चाहिँ सानो फुटपाथको यसलाई व्यवस्थित गर्न सकिँदैन भन्ने प्रश्न चाहिँ पक्कै पनि उब्जिन्छ। हो, र यही प्रश्नको बारेमा अलिकति जानकारी लिन, थप छलफल गर्नलाई हामीले सानो एउटा भिडियो बनाएको छौँ। त्यो भिडियो हेरौँ, भिडियोपछि हामी कुराकानी गर्छौँ। गोरी तामाङले फुटपाथमा मकै पोलेर बेच्न थालेको 15 वर्ष भयो। त्यही मकैले उनको घर धानेको छ। दैनिक हजारौंको आउजाउ चल्छ। बटुवा टक्क रोकिएर मकै खान्छन्। धुलो धुवाको बीचमा आगोको राप अघि बसेर उनी अर्थोपार्जन गर्छिन्। छोरो काखमै छँदा सुरु गरेको व्यापार छोरोले विद्यालय तह पार गर्ने बेलासम्म अझै चल्दैछ। दैनिक अपराह्न 4 बजे मकै बेच्न पुग्ने उनी साँझ 7-8 बजेसम्म बस्छिन् र बेच्छिन्। मकै जाडोयाममा धेरै बिक्री हुन्छ। सडक छेउमा मकै बेच्ने उनका लागि जागिर भन्दा यही व्यवसाय सहज छ। मन लागे बेच्न जाने, मन नलागे नजाने। तोकिएको ठाउँ र समय बाहेकमा बेच्न बसे नगर प्रहरीले कारबाही गर्ने डर हुन्छ। तर उनी त्यसलाई स्वाभाविक र सहज रूपमा लिन्छन्। हामी भनेको त मन लाग्यो हो नि त, बाटोमा हो। अब हामीलाई त खासै असर, अब हामी आफ्नो सामान लाग्यो, बस्नु मन लाग्यो बस्यो, बस्नु मन लागेन बसेन। उहाँहरूको त डिप्टी नै हो नि त। अब लाने बेलामा उनीहरूलाई रिस उठ्ने बेलामा लान्छन्। मान्छेले कुरा लगाइदियो भने अब खासै त लाँदैन। नलागेको कुरालाई त यस्तो लाग्यो, यहाँ लाग्यो भन्नु मिल्दैन हामीले बेकार मार्गलाई। भारत घर भएका देवेन्द्र यादवले काठमाडौँमा पानीपुरी र चटपटेको स्वाद चखाउन थालेको 10 वर्ष भयो। उनको पनि यो व्यापारले नै जीवन गुजारा चलेको छ। पानीपुरीको व्यापार जाडोयाममा कम हुने हुँदा उनलाई जाडोयाम नै मन पर्दैन। दिउँसो नगर प्रहरीले त्यो स्थानमा पसल थाप्न नदिने भएकाले उनी साँझमा आउँछन् र अबेरसम्म बेचेर फर्किन्छन्। नगरपालिका त दिनमा बस्न दिँदैन, त्यही 5 बजेदेखि हो बस्ने, दिनसम्म त बस्न दिँदैन। खैर दिन्छ और दिखे भने उठाएर लग्छ।
पहिले भन्दा पानीपुरी र चटपटेको मूल्य बढ्दा व्यापार पनि कम भएको छ। उनी छेउछाउका फुटपाथ पसलहरूलाई त्यहाँबाट हटाइएपछि अहिले मानिसहरूको चहल पहल घटेको छ। चहल पहल नै घटेपछि व्यापार पनि घट्यो। डल्लो बस्ने श्रेहाङ किरा केही समय अघिसम्म चलचित्र क्षेत्रमा काम गर्थे, तर काम पाउन छाडेपछि उनले आफ्नै व्यवसाय सुरु गरे। आज उनको पहिलो दिन हो। जाडो याममा बिक्री धेरै हुने आशमा उनले व्यवसाय सुरु गरेका छन्। गोरी, देवेन्द्र र श्रेहाङ प्रतिनिधि हुन्। विभिन्न कालखण्डमा अनेकन राजनीतिक, सामाजिक, आर्थिक कारण अवसरको खोजीमा शहर पसेकाहरू मध्ये हुन् उनीहरू। उपत्यकामा फुटपाथको व्यवसायले हजारौं परिवारको लाखौं जीवन चलेको छ। यस्ता कति व्यवसायी छन् यकिन तथ्याङ्क छैन। कोरोना महामारीले लामो समय मानवीय चहल पहल ठप्प हुँदा ठप्प बनेको उनीहरूको व्यवसाय जाडो याममा भर्खरै चलायमान बन्दैछ। पक्कै पनि उहाँहरूको यो कथा अथवा यो दैनिकी सुन्दाखेरि चाहिँ यसलाई त अलिकति सहजीकरण गरिदिनु पर्ने हो नगरपालिकाले भन्ने भान चाहिँ पक्कै पनि हुन्छ नै अवश्य छैन भन त? हैन, समस्या विभिन्न रूपमा छन् सरिता। पहिले कुरा त के भने व्यापार बिजनेस गरिसकेपछि त्यसको अब नगरपालिकाले पनि स्थानीय निकायले पनि अरूको कम्पेयरमा जस्तो कसैले जस्तो भनौँ न एउटा सामान्य सानै होटेल व्यवसायले पनि होटेल खोलेको छ, रेन्ट लिएको छ भने उसले ट्याक्स तिर्न पर्ने। त्यही कुरा बाटोमा राख्यो भने फेरि ट्याक्स तिर्न नपर्ने भन्दाखेरि त जसले ट्याक्स तिरिरहेका छन् उनीहरूलाई पनि त त्यो फेयर भएन होइन। सो त्यसले गर्दाखेरि मुख्य कुरा के हो भने यो हामीले मलाई चाहिँ कस्तो लाग्छ भने पर्सनली हामीले अरू राष्ट्रहरूमा पनि हेर्नुपर्छ उदाहरणको लागि। किनभने अलिकति विकसित हामीभन्दा अलिकति राम्रा गरेका राष्ट्रमा इभन धेरै टाढा पनि किन जानु पर्यो, भारत होला, थाइल्यान्ड होला, यस्ता देशहरूमा चाहिँ के हुँदो रहेछ त, कस्तो पोलिसीहरू रहेछ जसले गर्दाखेरि किनभने त्यहाँ स्ट्रिट फुडको कल्चर एकदमै धेरै छ होइन। सो त्यहाँ चाहिँ के भने अब फेरि खानेकुरा बेच्ने भनेपछि हामीले पहिले पनि हाम्रो कार्यक्रममा यस्तै बिहान हामी एज अ प्रस्तुताको रूपमा कुरा गर्दाखेरि हामीले एउटा महत्त्वपूर्ण कुरा उठाउने के पनि गर्छौँ भने खानेकुरा सँगसँगै मानिसको स्वास्थ्यसँग पनि रिलेटेड कुरा हो, क्वालिटी कन्ट्रोलको कुरा हो। यसले गर्दाखेरि स्थानीय निकाय, नगरपालिका, महानगरपालिका, गाउँपालिकाहरूले त्यसमा अनुगमन पनि गर्नुपर्ने फेरि उपभोक्ताले नै प्रश्न उठाउँछन्। सो यो सबै कुरालाई समेट्दाखेरि चाहिँ समस्या ठुलो छ। यसलाई के भने इन्स्टिट्युसनली स्टेप बाई स्टेप ह्यान्डल गर्न पर्छ होइन। हामीले अहिले चाहिँ जसले व्यापार रन गरिराख्नु भएको छ उहाँहरूको प्रब्लम एउटा देखायौँ, त्यस्तै गरेर महानगरपालिका अथवा नगरपालिकाको एउटा नगर प्रहरीको प्रब्लम एउटा देखायौँ भने अर्को कुरा चाहिँ के हो भने यस्ता व्यापारहरू तब मात्रै फस्टाउँछन् अथवा मौलाउँछन् जब त्यसलाई हामीले कन्ज्युम गर्छौँ भनेपछि कतै न कतैबाट एक हिसाबले यसले सेवाग्राहीहरूलाई कन्भिनियन्ट त बनाइदिएकै छ। त्यो हुँदैन थियो होला भने त उहाँहरू पनि यसरी चल्नु पनि हुँदैन थियो होला। भनिसकेपछि एउटा निड त छ त त्यहाँ। यो चिजलाई चाहिँ तिमीले एकदमै राम्रो भन्यो। स्ट्रिट भेन्डर्सहरू भनेको वर्ल्ड वाइड नै पपुलरै कुरा हो भनेपछि यसलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरामा के अहिलेसम्म सम्बन्धित निकायको ध्यान दृष्टिकोण नपुगेकै हो त कि प्रायोरिटीमा नपुगेको त? प्रायोरिटीमा पक्कै पनि नपरेको सहित। अब यसलाई कुरालाई खोतल्दै जाने हो भने त अब त्यसमा विभिन्न भनौँ न सामान बिक्री वितरण गर्नेदेखि लिएर व्यावसायिक रूपमा भनौँ न सेवा प्रदान गर्नेदेखि लिएर जस्तो भनौँ न जुत्ता बनाउनेदेखि लिएर इभन हजामहरू पनि बाटोमा बस्नेहरू पनि हुनुहुन्छ। र फेरि कस्तो छ भने हुन त राम्रो यसले व्यावसायिकताको लागि राम्रो कुरा के पनि देखाउँछ भने हामी विशेष गरी हामी नेपालीहरूमा चाहिँ एउटा यो व्यावसायिकता यति धेरै छ कि मागेर खानु, अरू कसैको केही गरेर हेरेर बस्नुभन्दा बरु केही गरेर खाउँ भन्ने कुरा हो। सामान्य रूपमा हेर्दाखेरि वृद्धहरूले पनि एउटा वेइङ स्केल मात्रै राखेर बाटोमा बसेर एकजनाको 5 रुपियाँ 10 रुपियाँ लिएर पनि उहाँहरूले आफ्नो सामान्य जीविका चलाउन सक्नुहुन्छ। सो यो सबै कुरालाई यो राम्रो तत्त्वगत रूपमा चाहिँ यो एकदम राम्रो कुरा हो, यसमा कुनै प्रश्न नै छैन। तर व्यवस्थित नगर्दाखेरि उपभोक्तालाई पनि नराम्रो हुने, स्थानीय निकायले पनि यसलाई अनुगमन नसक्ने, यो सबै कुराहरूलाई चाहिँ मिलाउनलाई चाहिँ पहल चाहिँ चाहिन्छ। होइन, तिमीले एकदमै राम्रो कुरा भन्यौ। चाहे वृद्धले वेइङ स्केल राखेर बाटोमा बस्नु भएको होस् या साना साना बालबालिकाहरूले मिनरल वाटरको बोतल अथवा पोस्ट कार्ड बेचेर अलिकति आम्दानी गरेर घर परिवारलाई सहयोग गरेका हुन्, यो चाहिँ डेफिनेटली सडकमा बसेर मागेको भन्दा यो राम्रो कुरा पनि हो। र यसलाई हामीले हाम्रा देशका नागरिकहरू चाहिँ विदेश नजाउन् भनेर यदि खोज्छौँ भने यी चिजहरूलाई नेपालमै पनि बसेर एउटा जीविकोपार्जन गर्न सक्ने
कुनै सहज उपाय छ है भनेर एउटा इक्जाम्पलकै रूपमा लिएर पनि यसलाई अलिकति व्यवस्थित चाहिँ पक्कै पनि गर्न सकिन्छ। फेरि यो अहिले मात्रै आएको प्रब्लम पनि होइन, हामी नै साना साना हुँदादेखि नै हामीले यो देखिरहेको कुरा पनि हो। र स्ट्रिट भेन्डर भनेको फेरि सबैलाई जहाँ सप्लाई छ त्यहाँ नै डिमान्ड हुने हो भनिसकेपछि यो चाहिने कुरा नै रहेछ नि त। यसलाई व्यवस्थित कसरी गराउने भन्ने दिनमा चाहिँ मेबी हामीले नगरपालिकाकै सम्बन्धित व्यक्तिलाई लिएर आएर हाम्रो कार्यक्रममा पनि कुराकानी गर्न सकिन्छ कि आशिष? पक्कै पनि गर्न सकिन्छ सरिता, र गर्न पर्ने पनि देखियो। किनभने अब विशेष गरी अहिले कोभिड पछिको सिचुएसन हेर्दाखेरि धेरैजनालाई अप्ठ्यारो परेको छ। हामीले यो देखाएको रिपोर्टको अन्तिममा पनि भन्यौँ, आफ्नो पहिले एउटा व्यावसायिकतामा लागिसकेका मानिसले पनि होइन खानपानको कुरामा गर्दाखेरि चाहिँ अलिकति बढी पैसा कमाउन सकिन्छ होला, सहज हुन्छ भनेर व्यवसाय सुरु गरेको पनि उदाहरण हामीले आज हेऱ्यौँ। अरू रमाइलो अर्को एउटा भिडियो पनि हामी देखाउँछौँ, तर अहिले सानो छोटो ब्रेकको बेला भएको छ। ब्रेकपछि हामी आइहाल्छौँ। यो छोटो ब्रेकपछि पुनः स्वागत छ वायनेट प्रेजेन्स दिस मर्निङ लाइभमा। र ब्रेकमा जानुभन्दा अगाडि हामीले स्ट्रिट भेन्डर्सहरूको कुराकानी गरिरहेका थियौँ, उहाँहरूको सहजता असहजता र उहाँले त्यसले गर्दाखेरि निम्ताएका नगरवासीको सहजता असहजता दुईटैको बारेमा हामीले कुराकानी गरिरहेका थियौँ। हामीले अस्ति भर्खरै कार्यक्रममा भन्यौँ कि यो महामारीको बेलामा गुगलमा धेरै कुराहरू सर्च गरिएका रहेछन्। त्यसमध्ये सबैभन्दा बढी सर्च भएको चाहिँ हाउ टु स्टार्ट योर ओन बिजनेस भन्ने पनि थियो। भनिसकेपछि अहिले कसैको लागि काम गरिरहेका मानिसहरूले पनि आफ्नै बरु केही सानोतिनो भए पनि केही गर्नुपर्छ कि भन्ने र नयाँ बिजनेस कसरी गरिन्छ भन्ने खोज बढेको बेलामा यस्ता भेन्डरहरूमा अलिकति थपिनु झन् स्वाभाविकै कुरा पनि हो आशिष। त्यही त, यो अब हामीले यसो सामान्य रूपमा हेर्दाखेरि भित्री सहरमा मानिसहरूको चहल पहल धेरै हुने ठाउँमा त विभिन्न सडक व्यवसायहरू जस्तो खानेकुरा सम्बन्धी होला, सेवा सम्बन्धी होला, यो सबै कुरा हामीले देख्ने नै गरेको छौँ। माल सामान चाहिँ बेच बिक्री गर्ने कुराहरू होला। तर अहिले तिमीले सामान्य रूपमा आफ्नै घर वरिपरि हामी जहाँ बसेको छौँ अलिकति रेसिडेन्सियल एरियामा पनि हामी 5 मिनट वरिपरि हेऱ्यौँ भने विभिन्न पसलहरू सँगसँगै सानोतिनो रूपमा आइरहेका भनौँ न ठेलाहरू, अब यो पानीपुरीकै कुरा गऱ्यौँ, अब इभन मोमोको स्टलको कुराहरू होला, यो सबै कुराहरू बिस्तारै आइरहेछन्। भनेपछि स्थानीय निकायले पनि अब यसलाई चाहिँ आफ्नो आफ्नो क्षेत्रमा हामीले कसरी व्यवस्थित गर्ने, किनभने सबैजनामा त नेतृत्वको समस्या छैन। महानगरपालिका, हाम्रो काठमाडौँ महानगरपालिका चाहिँ एउटा साइजले नै पनि उहाँहरूलाई अहिले समस्या म्यानेज गर्न गाह्रो भएको जस्तो मलाई लाग्छ। किनभने यो समस्या यति विकराल भइसक्यो कि कहिलेकाहीँ समस्या सानो हुँदाखेरि चाँडै सल्भ गर्न सकिन्छ, ठुलो भइसकेपछि त्यसको लागि चाहिने मेहनत सोच विचार त्यही अनुसारले ठुलो हुन जान्छ। त्यही भएर महानगरपालिकाले चाहिँ इमिडिएटली केही गर्छ भन्ने अलिकति मलाई आश चाहिँ कम छ सरिता। तर राम्रो इनिसिएटिभ्सहरू पनि भएको थियो। बसन्तपुरमा नाइट मार्केटहरू सुरु भएको थियो। अलिकति ठुलो स्केलमा यस्ता सडक व्यवसायहरूलाई कसरी चाहिँ भनौँ न एक किसिमले रिहेबिलिटेट गर्ने, अर्को ठाउँमा लगेर उहाँहरूलाई ठाउँ दिने, यस्ता कुराहरूमा बहस पहिले सुरु नभए होइन। तर यसलाई इम्प्लिमेन्ट गर्नलाई चाहिँ के छ भने डिसिजन चाहिन्छ। डिसिजन मेकिङमा हामी सबैतिर चुकिरहन्छ। अनि फेरि कस्तो पनि भयो भने हुरुरुरु यसरी नगरपालिकाका नगर प्रहरी आउँदाखेरि उठाउने हुनाले अलिकति अटेरी स्वभाव उहाँहरूको पनि हुँदै पनि गयो इभेन्चुअली। भर्खरै हामीले देखेको रिपोर्टमा पनि भन्यौँ कि यो चाहिँ कस्तो भयो भने गर्नै पर्छ भन्ने भएन, आफूलाई मन लागेको बेलामा गरे हुने भयो, नमन लाग्दाखेरि नगरे हुने भयो, आफूलाई सहज भयो। उहाँहरूको जीविकोपार्जनको कुराहरू सुन्दाखेरि ठिकै छ नि त भन्नेको जस्तो भान भए तापनि यसरी अव्यवस्थित र यत्रतत्र छरिँदाखेरि ट्राफिकमा एकदमै धेरै समस्या आउने। यी ठेलागाडाहरू फेरि अलिकति ट्राफिक नियम पालन गरिदिने अथवा बुझिदिने त पक्कै पनि नहुने हुनाले चाहिँ यसले धेरै असहज बनाएको फेरि अर्को पाटो पनि पक्कै पनि छ आशिष। यो बाटो छ र फेरि आज हामीले यो तपाईलाई आजको छलफल र हाम्रो आजको रिपोर्ट्सहरूबाट के पनि देखाउन खोजेको भने उहाँहरूको लेन्सबाट पनि हामीले आज हेर्न खोजेको व्यावसायिक जुन चाहिँ सडकमा बसेर काम गरिरहेछन् उहाँहरूलाई कस्तो लाग्छ त, के हुन्छ, उहाँहरूले कसरी आफ्नो दिनचर्या गरिरहनु भएको छ, के समस्यामा परिरहनु भएको छ। हामी जहिले पनि उहाँलाई एउटा कन्ज्युमरको रूपमा सर्भिस लिने सेवाग्राहीको हिसाबले हेर्छौँ भने उहाँहरूको आँखाबाट के छ त यो समस्या भनेर हामी देखाउन खोजेको हौँ। त्यसै अनुसार अर्को एउटा भिडियो रिपोर्ट पनि हेरिहालौँ सरिता। त्यो रिपोर्ट हेरेपछि हामी फेरि कुराकानी गरौँला। मानव पुँजीमा अर्थोपार्जन गर्ने सहज विकल्पको रूपमा अधिकांशले फुटपाथलाई व्यापार गर्ने थलोको रूपमा लिँदै आएका छन्। बेरोजगारी समस्या र चरम आर्थिक अभाव झेलिरहेकाहरू यस्ता व्यवसायतर्फ बढी आकर्षित हुने गरेका छन्।
कानुनी परिधि र प्रक्रिया भन्दा बाहिर रहेर व्यवसाय गर्ने भएकाले उनीहरूलाई अनौपचारिक क्षेत्रको रूपमा परिभाषित गर्दै औपचारिक व्यवसायमा रूपान्तरणको लागि बारम्बार आग्रह गरिरहन्छ। तर न्यून पुँजी भएकाहरूलाई उत्साहित गर्ने र आकर्षित गर्ने नीति र कार्यक्रम नबन्दा त्यो प्रयास असफल भइरहेको छ। अनौपचारिक क्षेत्र भएकाले व्यवसायीहरूको यकिन विवरण निकाल्न समेत समस्या छ। केही निश्चित खुला स्थानमा पसल व्यवसाय गर्न र तरकारी बेच्न समय तोकिएको छ। त्यस बाहेकका व्यवसाय सरकारको दृष्टिमा गैर कानुनी हुन्। 10 वर्ष अघि एउटा तथ्याङ्कले काठमाडौँ महानगरपालिका क्षेत्रभित्र मात्रै करिब 3000 फुटपाथ व्यवसायी रहेको देखाउँछ। तर त्यो भरपर्दो र यकिन तथ्याङ्क होइन। महानगरले घर कोठा भाडामा लिएर व्यवसाय गर्नेलाई दर्ता प्रमाणपत्र दिने गरेको छ। नेपाली नागरिक भए नागरिकता पेश गर्ने, नेपाली नागरिक नभए अरू नागरिक अन्य देशको नागरिक भएको प्रमाण पेश गरेपछि पसल दर्ता गर्न पाइन्छ। तर पहिलो शर्त भने के हो भन्दाखेरि रेन्टलमा लिएको एग्रिमेन्ट पेपर पेश गर्नुपर्छ। अब यो चाहिँ यति आधारभूत कुरा नभएको नपुगेको मान्छेहरूको चाहिँ पसल दर्ता हुँदैन भनेपछि पसल गर्न पाउने ती पसल दर्तावालाहरू मात्रै हुन्। त्यो गर्न नपाउने, त्योदेखि बाहेक सबै चाहिँ इन्फर्मल सेक्टर हो जुन चाहिँ गर्न नपाउने हुन्। र इन्फर्मल सेक्टरलाई चाहिँ नै महानगरपालिका क्षेत्रभित्र हामीले रिकगनाइज गरिएको स्थिति छैन। यसरी घर वा कोठा भाडामा लिएर पसल व्यवसाय गर्ने बाहेक सबै सरकारको नजरमा प्रतिबन्धित हुन्। उनीहरूलाई महानगरले चिन्दैन। त्यसैले नगर प्रहरीहरूले फुटपाथमा व्यवसाय गरिरहेकाहरूको सामान जफत गर्ने वा जरिवाना तिराउने काम गर्दै आएका छन्। शहर अव्यवस्थित हुने र मानिसहरूको आवागमनमा असर पर्ने भन्दै उनीहरूमाथि कारबाही गर्दै आएको छ। तर मानवीय र आर्थिक पाटो जोडिने भएकाले कानुनी व्यवसायका रूपमा रूपान्तरणको लागि प्रयास गरिरहेको महानगर प्रहरी बल प्रमुख सापकोटाले बताए। कुरा जुन उठाउनु भयो यहाँले, यसको विकल्प भनेको अहिले गरिरहेको व्यवसायबाट यो इन्फर्मल सेक्टर यो गैर कानुनी छ। यसलाई चाहिँ कानुनी व्यवसायको रूपमा आफूलाई रूपान्तरण गर्ने चाहिँ कानुनी विकल्प हो। योदेखि बाहेकको विकल्प चाहिँ जस्तै एउटा ठाउँमा बसेर व्यापार गर्छन्, त्यसलाई अन्यत्र सारेर यो ठाउँ खाली गर्ने, यो यसरी चाहिँ खाली हुँदैन भन्ने कुराको दृष्टान्त, उदाहरण, नजिर, पुरानो अभ्यास हामीसँग छ। त्यो नै उत्तम विकल्प भएको उनको भनाइ छ। अनौपचारिक क्षेत्रमा व्यवसाय गर्नेहरूका लागि स्थानको विकल्प खोज्ने जिम्मेवारी भने महानगरको नभएको उनको भनाइ छ। सीमित पुँजीको उपलब्धताका कारण फुटपाथमै सुरु भएका केही व्यवसाय केही वर्षपछि भने कानुनी र औपचारिक व्यवसायमा रूपान्तरण हुने गरेका छन्। यो रिपोर्टलाई हेर्दाखेरि सहित हामीले एउटा आशा चाहिँ के देख्यौँ भने धेरै जस्तो फुटपाथबाट सुरु भएको बिस्तारै गएर रूपान्तरण हुन्छ भन्ने कुरामा टुङ्ग्यो। तर फेरि हाम्रो समस्या त आर्थिक समस्या, हाम्रो अहिले अब भनौँ न कोभिड पछिको हरेक दिन एउटा अलिकति सहर पसेर केही राम्रो गरौँ, भनौँ न अलिकति आर्थिक अवस्था आफ्नो राम्रो बनाऊ भन्ने मानिसको त्यो आवत जावत पनि रोकिने त होइन। भन्दाखेरि त्यो व्यवस्थित गर्न लागि चाहिँ आफै यो ठिक भइहाल्छ नि भन्ने हिसाबले चाहिँ यो समस्या ठिक हुन्छ जस्तो त मलाई लाग्दैन। होइन, समस्या त पक्कै पनि ठिक हुँदैन। यत्रो वर्षसम्म ठिक भएको छैन भने अहिले आफै त ठिक हुँदैन। र यसलाई अब कसरी ठिक गर्ने त, वाट इज द सल्युसन भन्ने चाहिँ प्रश्न हो कि हो। र त्यही प्रश्नमा हामी कुरा गरिरहेछौँ। अब अहिले भन्यौँ 10 वर्ष अगाडि 3000 भनेको त्यो पनि एउटा रेगुलेटेड फिगर होइन। म त अहिले के भन्छु भने 10 वर्षपछि सायद त्यो नम्बर चाहिँ 10 गुणा नै वृद्धि भइसक्यो होला। किनभने हामीले धेरै टाढै जानै पर्दैन। मैले अघि पनि भने तपाईँहरू आफ्नो घरको वरिपरि अहिले 5 मिनट बाहिर मर्निङ वाकमा जानुभयो भने तपाईँहरूले तरकारीदेखि लिएर भनौँ न सिम्पल सुन्तलादेखि लिएर फलफुलदेखि लिएर बदामदेखि लिएर जुत्तादेखि लिएर हरेक कुरा सामान चाहिने चिज, बेसिक नेसेसिटीहरू सबै सडकमा नै पाइन्छन्। अझ झन् कुनै चाडपर्वहरू आउनुपर्ने हुन्छ, पहिला हामीलाई चाडपर्व आयो भने सहर पस्नुपर्ने सामानहरू लिनलाई हुन्थ्यो भने अहिले आफ्नो घरको ढोकाबाट बाहिर निस्किन साथ तिमीलाई के चाहिन्छ हरेक विधि पुर्याएर पाउने सामग्रीहरू पाइन्छ भनिसकेपछि त यो चिजलाई त व्यवस्थित गर्नुपर्ने होइन र? त्यही त। र फेरि मैले तिमीलाई त्यसमा जोडिहालेँ, मलाई रमाइलो लागेको तिहारको बेलामा पनि फुल होस्, पान होस् या रङ होस्, यो सबै कुराहरू चाहिँ अझ घर बाहिर पनि जानु पर्दैन। तपाईँले घरमै पनि जस्तो भनौँ न स्ट्रिट भेन्डर भनेको त फेरि तरकारी ल्याउने त भनौँ न, बरु आजकल मैले तरकारी घरमा पुर्याउनेको चाहिँ सङ्ख्या घटेको देखेको छु। तिमीले याद गरेछ कि छैन? किनभने त्यो पनि व्यवस्थित भएर एक ठाउँमा बसेर अब लोकल त्यहाँको तरकारी पाउने पसल, चाहे त्यो पसल होस् या बाटोमा होस्, यो व्यवस्थित भएर गएको छ। सो समस्या ठुलो छ। समस्यालाई यसलाई धेरै पाटोहरू पनि छन्। हामीले व्यवसायीको पाटो पनि हेऱ्यौँ, नगर प्रहरीको पनि कुरा सुन्यौँ।
अब सुन्दाखेरि चाहिँ के हो भने एउटा समग्रमा अल्टरनेट चाहिँ राम्रो चाहियो यसलाई व्यवस्थित गर्न लागि। र मैले देखेको चाहिँ के भने पहिले कुरा त रिसर्च चाहिँ इम्पोर्टेन्ट छ। पहिले कतिजना छन्, कसरी क्याटेगोराइज गर्ने, कुन कुन किसिमको व्यवसायहरू सडकमा छन् भन्ने किसिमको एउटा कन्सोलिडेटेड डेटा चाहिन्छ जस्तो मलाई लाग्यो। अब यो 10 वर्ष पढेको 3000 भन्दाखेरि त हाँसउठ्दो लाग्छ डेटा। त्यो डेटा हेरेर हामीले अहिले पोलिसी गर्ने अथवा समस्याले हेर्नु समस्या नै सानो देखिन्छ। जम्मा 3000 रहेछन् काठमाडौँभरि भने त त्यो त सानो सङ्ख्या भयो। एकदमै होइन। र फेरि यसको एउटा राम्रो पाटो मैले देखेको के हो भने सहरका अलिकति विभिन्न साइडहरूमा पनि अलिकति भनौँ न रिङ रोडकै पनि बाहिरको कुरा गर्नु पर्दाखेरि पनि यस्ता स्ट्रिटमा भएका भेन्डर्सहरूले चाहिँ के एउटा राम्रो गरिदिएको छ भने लोकल उत्पादनहरूलाई आज उब्जनी भयो टिपेर लिएर आयो बारीबाट, भोलिपल्ट चाहे त्यो दसैँ तिहारको लागि फुल होस् चाहे लोकल तरकारीहरू होस्, यसले चाहिँ राम्रो चाहिँ किसानहरूलाई एकदमै राम्रो बनाइदिएको पनि छ। उहाँहरूको यो चिजहरू चाहिँ कुहिएर जाने भन्ने नहुने र चाँडै बिक्री हुने हुनाले राम्रा पाटाहरू पनि यसका धेरै छन्। खालि प्रब्लम के हो भने यसलाई व्यवस्थित गरिनु पर्यो भन्ने मात्रै हामीहरूको कन्सर्न होइन त आशिष? पक्कै पनि व्यवस्थित गर्नु पर्यो ताकि उपभोक्ताले पनि जस्तो हामीले सामान्य मैले एउटा उदाहरणको रूपमा हामी एउटा बाटोको पसलबाट एउटा केही कुरा सामान किन्यौँ, त्यो कुरा घर लिएर आउँदाखेरि च्यातेको बिग्रेको भयो भने त्यहाँ गएर फेरि साट्न जाँदाखेरि भोलि त्यो पसल नहुँदाखेरि त उपभोक्ताको रूपले हेर्दाखेरि त हामीले त आफ्नो पैसा गुमाउनु पर्यो। अब त्यसलाई पसल भयो भने त त्यो मान्छे ओभरनाइट जाँदैन, त्यसमा हामीले कम्प्लेन गर्न पाउँछौँ। खानेकुरा भयो भने खाएर बिरामी भयो भने गएर के गरे भन्न पाइयो। बाहिरको चाहिँ जहिले पनि उपभोक्तालाई चाहिँ रिस्क नै हुन्छ। हो व्यवसायिकताको रूपमा राम्रो भएका छ, मानिसहरूले अलिकति आफ्नो जीविकापार्जन चलाउन पाएका छन्, सबै कुरा राम्रो भएको छ। तर फेरि के छ भने जुन ट्याक्स आउन पर्ने कुरा हो त्यसलाई रेगुलेट गर्नुपर्ने कुरा पनि गर्न नपाउँदाखेरि चाहिँ यो दुइटै पाटो छ। तर आशा गरौँ अबलाई चाहिँ अलिकति केही व्यवस्थित हुन्छ कि, किनभने महानगरपालिकाको पनि सोच त राम्रै रहेछ, यसलाई व्यवस्थित गर्ने नै सोच रहेछ भन्ने जान्न पर्यो, बुझ्नु पर्यो। एकदमै हो। र हामीले थाहा नपाएको नसुनेको कुरा पनि होइन। यो कस्तो हुँदो रहेछ भने वर्षौँसम्म फेरि यस्तो स्ट्रिट भेन्डर्सहरूले एउटा केही ठाउँमा सामानहरूमा राखिसक्नु भयो भने भोलि नगरपालिकाले चाहेको हिसाबमा राम्ररी उठाउँछु भन्दाखेरि पनि त्यहाँ धेरै प्रब्लम हुने, के अरे नमानिने यस्ता कुराहरू पनि धेरै आएका पनि छन् भने सडकै अतिक्रमण गरेर हिँड्नै गाह्रो हुने र सवारी साधनै हाँक्नलाई मुस्किल हुने गरेर यस्ता पसलहरू पनि आएका छन्। फेरि पनि हामीले राम्रा नराम्रा सहज असहज दुइटै पाटोको कुराकानी त गऱ्यौँ नै। आगामी दिनमा हामी सम्बन्धित निकाय लिएर आएर हामी मात्र होइन यहाँहरूले पनि स्थानीय तवरमा कुन हिसाबले अगाडि बढ्नुपर्ने हुन्छ, यस्ता स्ट्रिट भेन्डर्सलाई कसरी कुरा गर्नुपर्ने हुन्छ, त्यहाँकै आफ्नो नगरपालिकासँग गएर कसरी कुरा गर्नुपर्ने हुन्छ, यो चाहिँ हामी सबैको रेस्पोन्सिबिलिटी भएर यसलाई म्यानेज गर्नलाई चाहिँ हामीले पनि पहल गर्न जरुरी छ कि जस्तो चाहिँ पक्कै पनि लाग्छ आशिष मलाई। र हाम्रो प्रतिबद्धता यसको बारेमा हामी कुराकानी गरिरहनेछौँ र सरिताले भने जस्तै गरी महानगरपालिकाका प्रतिनिधिलाई पनि लिएर केही कुरा गर्न सकिन्छ कि, यसको अलिकति लङ टर्म केही सल्युसन्स हामी ल्याउन सकिन्छ कि भन्ने पनि कुरा गरौँ। तर यति भन्दै हामी चाहिँ अब भएका बाटोमा व्यवसाय गरिहरूको लागि चाहिँ उनीहरूलाई इन्करेज चाहिँ गर्नुपर्छ होइन। आफ्नो फ्रेस कुराहरू पनि पाइन्छ, तरकारी भयो तपाईँले फ्रेस पाउनुहुन्छ, खानेकुराहरू पनि स्ट्रिट फुड पनि राम्रो ठाउँ तपाईँको नजिकैको ठाउँ छ, रेगुलर राख्ने ठाउँ छ भने चाहिँ खानेकुरा खाए पनि भयो, सस्तो मिठो राम्रो खानेकुरा पनि पाइन्छ। त्यसले गर्दाखेरि इन्करेज पनि गरौँ। तर हामीले चाहिँ कार्यक्रम मार्फत चाहिँ हामी यसलाई अलिकति डिस्कसनमा ल्याउने कोसिस चाहिँ गर्छौँ। एकदमै आई थिङ्क यति भन्दा एउटा छोटो ब्रेकको पनि बेला हुन लागेको छ। तर मलाई एउटा कुरा मेन्सन गर्न मन लागेको कस्तो भने नगरपालिकाले यी चिजहरू नराख भन्दै गर्दा, नराख भनिसकेपछि त त्यो त एउटा अवैधानिक भयो नि त, राख्न पाइएन। यी हुँदै गर्दा पनि अलिकति नाम चलेका संस्थाहरू सङ्घ संस्थाहरूले फेरि आफ्नो जीविकोपार्जन गर्नको लागि भनेर एकल महिलाहरू हुनुहोस् या घरमा अलिकति हातमुख जोड्न गाह्रो साह्रो पर्ने परिवारलाई ठेलागाडा किनिदिने, यी सब चिजहरू गरेको हामीले देखेका पनि छौँ, पाइएको पनि छ। र यो आफैमा पनि कस्तो कन्ट्राडिक्टरी कुरा छ भने राम्ररी सङ्घ संस्थाहरू चलेका सङ्घ संस्थाहरू जसले देशका विभिन्न कायदा कानुनहरू मानेर अगाडि बढिरहेकाहरूले यो गर्दाखेरि कतै आफैमा उहाँहरूलाई हामीले यस्तो गरे तापनि यो चाहिँ फेरि नगरपालिकाले नगर भनेको चिज हो भनेर उहाँहरूले पनि गुनासो पोख्नु भएको पनि देखिएको हुनाले चाहिँ यसलाई एउटा नियमबद्ध रूपमा अगाडि लगिदियौँ भने हामी सबैजनालाई विन विन सिचुएसन चाहिँ पक्कै पनि हुन्छ। र यति भन्दै हामी सानो एउटा छोटो ब्रेक लिँदैछौँ। ब्रेकपछि फेरि हाम्रो ट्रेन्डिङ अफ द विकहरू अरू रमाइलो कुराकानी हामी गर्दैछौँ। सानो छोटो ब्रेक लिइहालौँ।
यो छोटो ब्रेकपछि पुनः स्वागत छ वायनेट प्रेजेन्स दिस मर्निङ लाइभमा। र अब चाहिँ हामीले जहिले पनि बिहिबारको दिन सामाजिक सञ्जालको कुरा नगरिकन त दिनको सुरुवातै कसरी हुन्छ र भनेको जस्तो हुन्छ आशिष। बिहिबारको दिन चाहिँ हामीले के ट्रेन्ड भइरहेको छ त यो विक भनेर यहाँहरूलाई सुनाउने गरेका छौँ। त्यस्तै गरेर यो हप्ता ट्रेन्डिङमा परेको विषयमा चाहिँ आशिष आफै पनि इन्भल्भ हुने र केही लेख्ने त पक्कै पनि गर्यो होला। तिमीले आफ्नो राय यसमा राख्यो कि राखेनौ आशिष? मैले राख्न पाइनँ सरिता। अहिले मैले यो यसमा राखिन भने म आफै नै पनि यो राय कहाँबाट राखौँ, के गरौँ, यसको बारेमा अलिकति बुझौँ भन्ने म उसमा थिएँ, प्रोसेसमा थिएँ। अब यो हाम्रो कुरा चाहिँ हामी कहाँबाट उठायौँ भने नेपाली क्रिकेट र अहिले नेपाली क्रिकेटको हाम्रो क्यान क्रिकेट एसोसिएसन नेपाल र खेलाडीहरूको विवाद। अब हुन त मैले यसो यसमा लेख्न थाल्दा, यसमा विचार बनाउनु खोज्दा मैले के देखेँ भने भारतमा पनि केही विवाद अहिले भर्खरै सुरु भएको छ। योभन्दा अगाडि चाहे त्यो वेस्ट इन्डिजमा होस्, पाकिस्तानमा होस्, जिम्बाब्वेमा होस्, विभिन्न देशहरूमा चाहिँ क्रिकेट टोली र आफ्नो क्रिकेट सङ्घ बिचको चाहिँ यो द्वन्द्व चाहिँ अथवा एकअर्कासँग चित्त नबुझ्ने, खेलाडीहरूको ऱ्याङ्किङको बारेमा, खेलाडीहरूको पेको बारेमा, म्यानेजमेन्टको बारेमा यो चाहिँ सबैतिरको समस्या रहेछ भन्ने कुरा चाहिँ मैले सरसर्ती बुझेको छु। तर हाम्रो देशमा आएर चाहिँ यो समस्या चाहिँ जब हामीलाई अलिअलि राम्रो केही खेल्न पर्छ, राम्रो गर्ला जस्तो हुन्छ, त्यति बेला यो समस्याले चाहिँ हामीलाई एउटा के भन्ने अब यो इट इज बिकम अ पार्ट एन्ड पार्सल। होइन, तिमीले भनेको जस्तो हुन त यो समस्या हाम्रो खेलमा मात्र होइन कि हरेक निकायमा केही चिज राम्रो हुन थाल्यो भने त्यहाँ एक हिसाबले अब यसलाई राजनीतिकरण नै भनौँ न त, राजनीतिकरण हुन्छ नै र कुरा चाहिँ अगाडि बढ्ला भन्नुको सट्टा झनपछि झन् बिग्रिन्छ पनि। र कस्तो हुँदो रहेछ भने अलिकति कोही पावरफुल भयो भने फेरि उसले त्यही हिसाबले अगाडि बढ्ने पनि पक्कै पनि हुन्छ। यो सन्दर्भमा फेरि पनि आशिषले भनेको जस्तो नेपाल क्रिकेट नेपाल क्रिकेट सङ्घ नेपाल क्रिकेट सङ्घले चाहिँ दुईजना कप्तान र उपकप्तानलाई चाहिँ क्रिकेट टिमबाट निकालिसकिसकेपछि यो विवाद अझ चर्काचर्की भएको र सामाजिक सञ्जालमा फेरि हरेक कोइनको दुई पाटो भनेको जस्तो आशिष दुवै टिम क्यानले गरेको ठिक हो भन्ने छन् भने प्लेयरले गरेको ठिक हो भन्ने पनि सामाजिक सञ्जालमा यो दुइटै सुनिने चाहिँ मजाले सुनिएको छ है। हो, र अब क्यान आफै नै पनि धेरै समयसम्म आफ्नो विवादमा रहिरह्यो। क्यानले गरेको डिसिजन्सहरू, क्यानको आफ्नो नेतृत्वको बारेमा पनि विवाद भयो र अहिले आएर चाहिँ मैले देखेको समग्रमा कुरा के छ भने सहित यो खेलाडीहरूले क्यानलाई चाहिँ सिरियसली लिइरहेका छैनन्, किनभने क्यानलाई उहाँहरूले चाहिँ एउटा राम्रो म्यानेजमेन्ट भएन, क्यानले हाम्रो चाहिँ बारेमा सोच्दैन भन्ने उहाँहरूको एउटा माइन्डसेट भइसकेको छ। यो विवाद कहाँबाट सुरु हुन्छ भने पहिले जब क्यानले चाहिँ अहिले नयाँ यसपालिको ऱ्याङ्किङ्सहरू स्पेसली प्लेयरको ऱ्याङ्किङ श्रेणी गरेको छ, श्रेणी अनुसार उहाँहरूले पारिश्रमिक पाउनुहुन्छ, पारिश्रमिकमा कसलाई कुन श्रेणीमा राख्ने, कति पारिश्रमिक पाउने, के गर्ने भन्ने कुराको चाहिँ विवाद हो। त्यसपछि कप्तान ज्ञानेन्द्र मल्ल हाम्रो कार्यक्रममा पनि आउनु भएको थियो। उहाँ लगायत अरू खेलाडीहरूमध्ये चाहिँ केही कारबाही अनुशासन सम्बन्धी कारबाही पनि भयो, किनभने उहाँले अलिकति केही आफ्नो विज्ञप्तिहरू राख्नुभयो, राख्न नहुने कुराहरू बोल्नुभयो भन्ने, क्यानको बारेमा नराम्रो टिका टिप्पणी गर्नुभयो भन्ने कुराहरू पनि आयो। यो सबै विषयगत रूपमा हेर्दाखेरि चाहिँ हामीले अब नयाँ कप्तान पनि पायौँ, सन्दीप लामिछाने। तर क्यानभित्रैमा पनि यसमा चाहिँ दुईवटा मत छ भन्ने कुरा त छर्लङ्गै देखिन्छ, किनभने क्यानकै केन्द्रीय सदस्यहरूले पनि खेलाडीहरूलाई साथ दिइरहनु भएको छ। यसो गर्न नहुनुपर्ने, उहाँहरूलाई किन हटाएको भन्ने किसिमको कुरा पनि आइरहेछ भने अब भर्खरै नयाँ कोच पनि आउनु भएको छ। यो सबै कुरामा म कोचलाई सम्झिन्छु अनि म यसो विचार गर्छु कि उहाँले के सोच्नुहुन्छ होला। विदेशी कोच नेपालमा आएर पहिले पनि नेपालमा काम गरिसक्नु भएको मान्छे, अब हामीले T20को लागि तयारी गर्नुपर्ने बेलामा चाहिँ यो विवाद पक्कै पनि हाम्रो लागि राम्रो होइन। एकदमै सरसर्ती भन्नुपर्दा हामीहरू जस्तो बाहिर बसेर हेल्ने खेल प्रेमीहरू र आफ्नो देशको क्रिकेट टोलीले राम्रो गर्दै गर्दाखेरि हाम्रो लागि चाहिँ एउटा दुःखको खबर हो यो। र हामीले बाहिर बसेर हेर्दाखेरि खेलाडीहरू र क्रिकेट सङ्घ यी दुईटा एकअर्काका परिपूरक हुन्। मिलेर कुरा मिलाएर अगाडि बढ्नु नै त्यो देशको लागि, प्लेयर्सको लागि र सङ्घको लागि पनि एउटा राम्रो कुरा हो। अब सरसर्ती हेर्दाखेरि या फेरि पनि गुटबन्दी देखिएको पनि छ। तिमीले नै भनिहाल्यौ कि वर्ग A, B र C गरेर जुन प्लेयर्सहरूलाई विभाजित गरियो त्यसमा मासिक तलब पनि 50, 40 र 30 हजारको रूपले दिइएको छ। अब यो कुराबाट विवाद चित्त नबुझाइ सुरु भएको थियो भने यसमा चाहिँ यी आन्तरिक कुरालाई भित्र राखेर सङ्घले होस् या जसले लिड गरिराख्नु भएको छ अथवा कप्तानले होस् यी कुरा
सल्टाउनु पर्ने थियो तर त्यो नभएर चाहिँ यो यसरी मासमा बाहिर आउँदाखेरि र अब झन् गएर विदेशी एरिनामा गेमहरू खेलिराखिने बेलामा चाहिँ यो एकदमै दुःख लाग्दो कुरा चाहिँ पक्कै पनि हो आशिष। त्यही त अब मुख्य कुरा चाहिँ कप्तान सहित सोमपाल कामी र कमल सिंह ऐरीलाई चाहिँ यो सम्झौता उहाँहरूको रद्द गरिएको भन्ने कुरादेखिको यो विवाद सुरु भएको हो। अब अहिले आएर पनि राम्रो खेलिरहेको खेलाडीहरू यसले गर्दाखेरि अरू खेलाडीको पर्फर्मेन्समा पनि नकारात्मक असर पर्न जान्छ भनी र उहाँहरूको मुख्य कुरा चाहिँ के हो भने क्यानले हामीसँग सल्लाह गरेन, हामीलाई सोधेन, हामीलाई चाहिँ चित्त बुझ्दो चाहिँ अवस्था ल्याएन। क्यानले खेलाडीहरूकै बारेमा डिसिजन गर्दाखेरि खेलाडीहरूलाई साइडलाइन गरियो भन्ने उहाँहरूको कुरा छ। अब पैसाको रूपमा पनि नेपाली खेलकुदमा राष्ट्रिय खेलाडीहरूले पाउने पारिश्रमिकको रूपमा क्यानले दिएको पारिश्रमिक सबभन्दा राम्रो हो। सो पैसा पनि इम्पोर्टेन्ट छ। खेलाडीहरूले आफ्नो समय, आफ्नो यसमा लाइफ, आफ्नो जीवन यसमा लगाइरहेका हुन्छन्, उहाँहरूले मेहनत गर्छन् देशको लागि खेल्न। त्यही भएर अलिकति फेरि पनि अब हामीले यो पछिल्लो 4-5 दिनमै हामीले भन्यौँ कि एउटा नेतृत्व भन्ने कुरा चाहिँ किन महत्त्वपूर्ण हुन्छ भन्ने कुरा चाहिँ फेरि पनि यसमा देखिन्छ। अब मलाई थाहा छैन सरिता, हाम्रो यस्ता खेलकुद सम्बन्धी सङ्घहरूमा अरू सङ्घ संस्थाहरूमा चाहिँ राम्रो मान्छे नहुँदाखेरि यो सबै कुरा भएको हो कि अथवा हामीले यसलाई कसरी व्यवस्थित गर्न नसकेको हो कि बाह्य राजनीतिको हिसाबले अथवा भनौँ न राजनीतिक रूपमा यसमा चाहिँ कसैले हस्तक्षेप गरेको भएर यो कुरा भयो कि राष्ट्रिय खेलकुद परिषदको यसमा के रोल छ, यो सबै कुराहरू चाहिँ ठुलो प्रश्नहरू छन् यसको यो विवादको वरिपरि। हैन, डेफिनेटली तिमीले भनेको जस्तो नेपालमा मात्र होइन कि संसारको कुनै पनि कुनामा जब केही चिजले अलिकति राम्रो गर्छ, पब्लिकको अटेन्सन पाउँछ, राम्रो भइरहेको हुन्छ, त्यहाँ यस्ता विवाद आउनु एकदम नेचुरल हो। तर जसले लिड गरिसकेको छ उहाँसँग यो लिडरसिप क्वालिटी हुनुपर्छ कि यसलाई समाधान गरेर अगाडि कसरी बढ्ने, कसरी विन विन सिचुएसन सबैलाई गराउने भन्ने चाहिँ हुनैपर्छ। अब यही कुरा गर्नु पर्दाखेरि चाहिँ प्लेयर्सहरूलाई 2022 को प्रारम्भिक 6 महिनासम्मको तलब नदिइने, किनकि उहाँहरूले कति रुल्स एन्ड रेगुलेसन फलो नगर्नु भएको, कोड अफ कन्डक्ट फलो नगर्नु भएको भन्ने कुरादेखि लिएर अन्य विवादहरू भएका छन्। आगामी दिनमा हामी के आशा गरौँ भने आशिष, यही कार्यक्रम मार्फत हामीले ल यो विवाद टुङ्गिएछ, यसरी मेलेमतो भएछ र अगाडि एउटा नयाँ जोसका जाँगरका साथ नयाँ कोचलाई पनि भित्राएर अगाडि बढिएको छ भन्ने खबर चाहिँ सुन्न पाइयोस् भन्दै हामीले आज यो ट्रेन्डिङको कुरा त गऱ्यौँ, बरु अब अलिकति हिस्ट्रीतिर पो लाग्ने हो कि? पक्कै पनि हिस्ट्रीको कुरा गर्दाखेरि पनि आज हामीसँग अलिकति आज रमाइलो अचम्मका कुराहरू हामी सेयर गर्दैछौँ। अब हामीले विशेष गरी अलिकति आर्ट सम्बन्धी अथवा भनौँ न पेन्टिङ सम्बन्धी आर्टहरू सम्बन्धी अलिकति इन्ट्रेस्ट राख्ने बुझ्ने मानिसहरूको लागि चाहिँ भिन्सेन्ट भ्यान गफ डच कलाकार, उहाँको बारेमा नसुन्या त पक्कै पनि होइन होला। उहाँले चाहिँ आजकै दिन यो चाहिँ धेरै पहिले यो चाहिँ उहाँले 1988 त्यस्तो धेरै पहिला भएन है? होइन, यो उहाँले चाहिँ आफ्नो कान काटेर चाहिँ पोर्ट्रेट बनाउनु भएछ एकदमै हैन। आजको दिन हुन त उहाँको यो पेन्टिङ एकदमै पपुलर र सबैभन्दा अब धेरै महँगोमा बिक्री हुने पेन्टिङमा पर्छ। आर्टिस्टहरू भनेको अथवा आर्टिस्टहरूलाई एकदमै क्रिएटिभ पनि भनिन्छ, तर उहाँलाई चाहिँ अलिकति के भन्छ म्याड, अलिकति डिफ्रेन्ट भनेर पनि चिनिन्थ्यो, किनकि उहाँले चाहिँ आफ्नै कानको तलपट्टिको इयरलोब काटेर चाहिँ काट्नुभयो र त्यो चाहिँ नजिकको ब्रथेलमा कसलाई गिफ्टको रूपमा पनि प्याक गरेर दिनुभयो र उहाँका अरू आर्टहरू पनि निकै नै पपुलर पनि छन्। अनि पछि त्यस्तै त्यो कानमा पट्टी बाँधेको एउटा जुन पेन्टिङ छ त्यो त निकै नै चर्चित पेन्टिङ पनि हो, हामी सबैले देखेको पेन्टिङमा पनि पर्छ। एकदम क्रेजी आर्टिस्ट तर एकदम क्रिएटिभ आर्टिस्टका रूपमा चिनिनुहुन्छ। आजको दिन उहाँले आफ्नो कान काट्नु भएको हुनाले हिस्ट्रीमा चाहिँ हामीले आज उहाँलाई सम्झिन चाह्यौँ। त्यही त यो चाहिँ 1888 मा गर्नुभएको रहेछ, डिसेम्बर 23, 1888 मा उहाँले कान काट्नु भएको रहेछ। 1988 होइन 1888 मा, किनभने 1988 त उहाँको मृत्यु नै भइसकेको थियो। उहाँ अलिकति पुरानै कलाकार हो र एकदमै प्रसिद्ध कलाकार हो र कलाकारहरूमा विशेष गरी पेन्टिङ गर्ने कलाकारहरू पाब्लो पिकासो पनि, भिन्सेन्ट भ्यान गफ यस्ताहरू चाहिँ अलिकति आफ्नो इसेन्ट्रिसिटीको लागि पनि चिनिन्छन्। यही इसेन्ट्रिसिटीमा चाहिँ भनौँ न रिसको झोकमा उहाँले कान काटेर त्यो पोर्ट्रेट बनाएर सेल्फ पोर्ट्रेट बनाएर चाहिँ त्यसलाई रेकर्ड पनि गर्नुभएको रहेछ। रमाइलो कुरा। त्यस्तै गरेर आजको दिन चाहिँ जापानिज एम्परर आकिहितो
आकिहितोको चाहिँ आज जन्मदिन रहेछ। त्यो उहाँको जन्मदिन 1933 मा भएको थियो। आजको दिन पनि हामीले उहाँलाई सम्झन चाह्यौँ र ह्याप्पी बर्थडे भन्न चाह्यौँ दिस मर्निङ लाइभको सेटको तर्फबाट। त्यही त आकिहितो एकदमै पपुलर जापानिज एम्परर, उहाँको अहिले छोरा हुनुहुन्छ एम्परर चाहिँ। तर आकिहितो भनेपछि हामीले जापानको एम्परर भन्ने बित्तिकै एम्परर आकिहितो भनेर चिनिन्छौँ। एकदम इन्ट्रेस्टिङ, उहाँले 30 वर्ष जापानमा रुल गर्नुभयो र झन्डै 19 जना प्रधानमन्त्री उहाँको कार्यकालमा काम गरे भनी अहिले चाहिँ उहाँका छोरा चाहिँ आकिहितोको छोरा नोरिहितो चाहिँ अहिले एम्परर हुनुहुन्छ। आकिहितो चाहिँ एकदम जापानिज हिस्ट्रीमा र वर्ल्ड हिस्ट्रीमा एकदम रेकग्नाइज मान्छे। एकदमै उहाँले फेरि पनि आशिषले भनेको जस्तो 1989 देखि 2019 यानि कि रिसेन्टलीसम्म उहाँको के भन्छ कार्यकाल रह्यो भन्न मिल्छ आशिष? उहाँको रेन ट्रु एम्पररको रेन रह्यो भन्दै के ब्रेकको बेला भयो है? अब ब्रेकको बेला भएको छ। ब्रेकपछि हामी टिएमएल स्पोर्ट्सको बारेमा कुराकानी गर्छौँ। आज इन्ट्रेस्टिङ कुराहरू सेयर गर्नुपर्ने छ यहाँसँग। अहिले सानो छोटो ब्रेक चाहिँ हामी लिइहाल्छौँ। ब्रेकपछि पुनः स्वागत छ वायनेट प्रेजेन्स दिस मर्निङ लाइभमा र कार्यक्रमको अलमोस्ट अन्त्यतिर हामी आइसकेका छौँ र क्रिकेट यानि कि स्पोर्ट्स अपडेट दिनलाई मेरा सहप्रस्तुता एकदम तयार भएर बसेका पनि छन्। क्रिकेट अपडेट भनिहाल्यो तिमीले। क्रिकेट अपडेटमा चाहिँ अलिकति क्रिकेटको हामीले यत्रो लामो क्यानको पनि कुरा गऱ्यौँ। अहिलेलाई चाहिँ एउटा छोटो मिठो र नयाँ समाचार के भने हाम्रो आइसिसी इन्टरनेसनल क्रिकेट काउन्सिलको चाहिँ ऱ्याङ्किङहरू हुन्छ। त्यसमा चाहिँ टेस्ट ब्याट्सम्यानको ऱ्याङ्किङमा चाहिँ अब नयाँ खेलाडीले एन्ट्री गरेका छन्। अस्ट्रेलियन ब्याट्सम्यान मार्नस लाबुसानेले चाहिँ अब अहिले उहाँ चाहिँ टेस्ट ऱ्याङ्किङमा टप गरेका छन्। त्यसपछि हुनुहुन्छ जो रुट इङ्ल्यान्डका भनी, त्यसपछि चाहिँ केन विलियम्सन न्युजिल्यान्डका हुनुहुन्छ 1, 2, 3 र अब उहाँ पनि अहिले पछिल्लो समयमा उहाँले राम्रो आफ्नो पर्फर्मेन्स गरिरहनु भएको थियो र अहिले चाहिँ उहाँ नम्बर 1 मा पुग्नु भएको छ। अब यसमा सरिताले अघि भनिहाल्यो नेपालको पनि हेर सरिता ऱ्याङ्किङ त T20 मा हामी 12 मा रहेछौँ र ओडिआईमा हामी 16 मा रहेछौँ भन्दाखेरि नट ब्याड। र नेपालकै कुरा फेरि अलिकति रिलेट गर्दाखेरि चाहिँ नेपालको T20 मा चाहिँ के राम्रो छ भने सरिता हुन त हामी आयरल्यान्ड र स्कटल्यान्डभन्दा माथि रहेछौँ। बङ्गलादेश 10 मा छ, जिम्बाब्वे 11 मा र नेपाल 12 मा छ कि। सो त्यसले गर्दाखेरि नेपालले राम्रै गरिरहेछ जुन किनभने हामीले अस्ति स्कटल्यान्ड, आयरल्यान्ड, पापुआ न्यू गिनी यिनीहरू भन्दाखेरि यिनीहरूभन्दा हामी यो देशभन्दा हामी माथि छौँ। अलिकति हामीले राम्रो गर्न सक्यौँ र व्यवस्थित हुन सक्यौँ भने र अलिकति म्यानेजमेन्टले टिमहरूलाई अलिकति सपोर्ट गरेर सिनर्जाइज गर्न सक्यो भने नेपाल टप 10 मा पुग्न सक्ने सम्भावना एकदमै धेरै रहेको छ र हामी आशा पनि गरौँ यो होला भनेर। अब क्रिकेट टिमले भनिहाल्यो। फटाफट हामीसँग के छ इपिएल को स्कोर्सहरु तिमी रेडी भएर बसेको थियो अघि कुराकानी गर्दै थियो। अहिले इंग्लिश प्रिमियर लिग भन्दा पनि कार्बाओ कप अहिले चलिरहेछ। यो चाहिँ अब सब्सिडियरी कप हो। यसमा हामीले हिजो पनि कुरा गरेका थियौँ। इन्ट्रेस्टिङ गेम्सहरु थियो। ब्रेन्टफोर्ड भर्सेस चेल्सी थियो। त्यो सजिलैसँग चेल्सीले जित्छ भनेको थियौँ हामीले, जिति पनि हाल्यो 0-2 को स्कोरले। लिभरपुल र लेस्टर सिटीमा चाहिँ समीर र मेरो डिस्कसन भएको थियो। मैले चाहिँ अब लेस्टर सिटी पनि कम छैन भनेर भनेको थिएँ, तर अब गेम ड्र भए पनि किनभने यो चाहिँ कप भएको भएर चाहिँ पेनल्टी सुटआउट भएछ र 5-4 ले चाहिँ लिभरपुलले जितेछ भने अर्को चाहिँ टटनम हटस्पर्सले चाहिँ वेस्ट ह्याम युनाइटेडलाई 2-1 ले हराएछ। यस्तै गरी लालिगाको पनि कुरा गर्दाखेरि एथलेटिक क्लबले चाहिँ रियल मैड्रिडले 2-1 ले हरायो। हिजो हामीले कुरा नै गरेका थियौँ रियल मैड्रिडले जित्छ भनेर। सो प्रेडिक्सन्स मोर ओभर सेम अलिकति लेस्टर सिटी र लिभरपुलमा चाहिँ हाम्रो कुरा मिलेन, मेरो भनेको कुरा मिलेन। मैले चाहिँ सायद लेस्टर सिटी पनि कम छैन भनेको थियो, लिभरपुलले जित्यो। ओके र अब स्पोर्ट्सको यो कुराकानी पछि हाम्रो जाने बेला हुन लागिसकेको छ। हामीले हिस्ट्रीको पनि कुरा गर्यौँ, तर आजको कुरा गर्नु पर्दाखेरि आजदेखि बानेश्वर स्थित एभरेस्ट होटलमा उच्च शिक्षा लिन चाहनुहुनेहरूको लागि शैक्षिक मेला यानि कि एजुकेसन फेयर सुरु भएको छ। आज र भोलि त्यो शैक्षिक मेला हुँदैछ। यो निशुल्क पनि हो। आफूलाई नेपालमै बसेर चाहिँ कुन चाहिँ युनिभर्सिटी जाउँ भन्ने यहाँहरूलाई केही क्वेसन्सहरू छ भने निशुल्क परामर्श पाउन सकिन्छ त्यहाँ। त्यस्तै गरेर विदेशी युनिभर्सिटीहरूसँग आबद्ध भएका युनिभर्सिटिजहरू पनि कुन छन्, कुनै पनि क्वेरिजहरू रिगार्डिङ हायर एजुकेसनको बारेमा छ भने स्टुडेन्ट्सहरूको लागि यो एकदम सुनौलो अपर्च्युनिटी हो। प्लिज समय मिलाएर भिजिट पनि गर्नुहोला। त्यही त अहिले एकदमै समय सान्दर्भिक यो मेला, किनभने ठ्याक्क अब भनौँ न स्कुलहरू +2 को चाहिँ सिद्धिएको छ। नयाँ कलेजमा जाने विद्यार्थीहरूको लागि चासो बढेको छ। त्यही भएर यो चाहिँ 2 दिनको 10 बजेदेखि 6 बजेसम्म हुन्छ। यहाँहरूलाई
सबै युनिभर्सिटीले एउटै ठाउँमा निहाल्न सक्नुहुन्छ, इन्टरेक्सन गर्न सक्नुहुन्छ र आफूलाई चाहिने चाहिँ युनिभर्सिटी कलेजहरू जान सक्नुहुन्छ। त्यसको लागि चाहिँ एउटा राम्रो अपर्च्युनिटी। र अब वी हेभ टु फलो द ट्रेन्ड असेस। जाँदा जाँदै हामीले जहिले पनि कोटेसन भन्ने गरेका छौँ। आजको कोटेसन चाहिँ स्पेसल्ली के भन्छ मेड फर मी, यो चाहिँ पर्सनलाइज्ड नै गरेको हो। अमेरिकन फिलान्थ्रोपिस्ट पनि हुनुहुन्छ उहाँ, एकदमै धनी मान्छे पनि हुनुहुन्छ उहाँले भन्नुभएको हो। आई गेस यो धनी मान्छेले भन्ने कोट जस्तो पनि सुनिन्छ सुन्दाखेरि। के भन्छ त कोटले आशिष? अब उहाँले के भन्नु भएको छ भने डोन्ट बी अफ्रेड टु गिभ अप द गुड टु गो फर द ग्रेट भन्नुभएको छ होइन। अब यो भन्न सजिलो छ, गर्न गाह्रो छ है सरिता। त्यही भएर अब हामी समटाइम्स गुडमै आई थिङ्क गुड इज इनफ फर मी भनेर बस्ने पनि हुन्छन्, तर गुडलाई छोडेर मात्रै तपाईँ ग्रेट हुन सक्नुहुन्छ भन्नु भएको छ। कसले भन्दाखेरि अब हु बेटर टु से इट देन जन डेभिडसन रकफेलर। अब रकफेलर भन्ने बित्तिकै मोडर्न हिस्ट्रीको सबभन्दा धनी मान्छे, र धनी मात्रै पनि होइन, धन मात्रै होइन मन पनि भएका मान्छे मानिन्छ। धेरै ठुलो फिलान्थ्रोपिक। र रकफेलर भन्ने बित्तिकै हाम्रो रकफेलर सेन्टर थाहा छँदैछ। अब तिमीलाई के भन्नु? एकदमै होइन, हामी सबैले कतिपय चिज होल्ड अन टु भन्छौँ भने कहिले काहीँ लेट गो गर्न सक्नु पनि एउटा ठुलो कुरा हो, किनकि इफ यु लेट गो अफ गुड देयर इज ग्रेट वेटिङ फर यु भन्दै आजको लागि चाहिँ हामी पक्कै पनि बिदा माग्नुपर्छ आशिष, किनकि एमसीआर टोलीले बिदा लिउँ भनेर हामीलाई आदेश दिइसकेको छ। तर बट डिसाइड इट इज ग्रेट बिफोर यु लेट गो अफ द गुड है। फेरि होइन त्यो कुरा मात्रै होइन, तर कहिलेकाहीँ गुडलाई फेरि ग्रेट पाउँछ भने सबै गुड छोड्दै गयो भने पनि यु माइट बी लेफ्ट विथ ब्याड। यु नो व्हाट यु आर डुइङ। आफ्नो मनलाई र दिमागलाई दुईटैलाई कम्बाइन गरेर अगाडि लानुस्, गल्ती हुँदैन। त्यही त। अब यति भन्दै हामी चाहिँ बिदा माग्छौँ। यहाँहरूको दिन शुभ रहोस्। हाम्रो ग्यालेक्सी टेलिभिजन हेर्दै गर्नुहोला, ग्यालेक्सी दिस मर्निङ लाइभ हेर्दै गर्नुहोला। हामीलाई सोसियल मिडियामा फलो गर्नुहोस्। इन्ट्रेस्टिङ गिभ अवे छ, हामीले फेरि पनि कुरा गर्ने गरेको क्रिसमस गिभ अवे छ, हामीलाई सोसियल मिडियामा हेर्नुहोला। थ्याङ्क यू सो मच। विल बी ब्याक टुमोरो। टेक केयर।